आजदेखि काठमाडौँ र ललितपुरमा 12 देखि 18 वर्ष उमेर समूहलाई फाइजर खोप दिइँदै भारतमा कोरोना बढेसँगै सीमा क्षेत्रमा घर फर्कनेहरूको लर्को। अब विद्यार्थीले पनि खोप कार्ड बोक्नुपर्ने विधा घोषणा गरेपछि यो समयमा सम्पूर्णलाई खोप दिने तयारी। संसद नचल्दा कोरोना नियन्त्रण सम्बन्धी कानुन अल्पत्र, केन्द्रीय कोभिड अस्पताल समेत कानुनी आधार र अधिकार बिनै सञ्चालन। आज पृथ्वी जयन्तीमा सरकारले दिएन सार्वजनिक विदा। पूर्व राजा शाहको वक्तव्य, जनताको प्रगतिसँग सरोकार नराख्ने प्रणालीको नाम जे तन्त्र राखे पनि अर्थ हुँदैन। पृथ्वीनारायण शाहको सामाजिक, आर्थिक एवं वैदेशिक नीति मननीय रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। पृथ्वीनारायण शाहप्रति सम्मान गरौँ, विदेशी अतिक्रमणबाट देशलाई जोगाऊ, कङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। नारायणहिटी दरबार सङ्ग्रहालयको जग्गा प्रकरण, मन्त्री प्रेम आलेलाई आनन्द बतासको जवाफ, यो राणा शासन होइन, गल्ती भएको भए जुनसुकै कारबाही भोग्न आफू तयार रहेको भनाई। भूमि आयोग, 600 दरबन्दी थप, अध्यक्ष र उपाध्यक्षलाई शैक्षिक योग्यता नचाहिने। एमाले कैलाली अध्यक्षमा भीम रावल पक्षका उम्मेद्वारलाई हराउँदै लेखराज भट्ट समर्थित थापा विजयी। कम्युनिस्ट खोल ओढेका पार्टीहरू दक्षिणपन्थीको सेवामा समर्पित भएको केपी ओलीको भनाई। नेपालमा विशुद्ध कम्युनिस्ट पार्टी भनेको एमाले मात्रै रहेको दाबी। सरकारले नै रोक्यो बालुवाटार जग्गा हिनामिना सम्बन्धी मुद्दा। सिआइबीले 3 वर्ष लगाएर गरेको अनुसन्धान प्रतिवेदन थन्कियो। एउटा व्यक्तिमाथि राज्य लाग्नुको परिणाम, भाइ उमाशङ्करको रिहाइका लागि सङ्घर्षरत सन्तोष बाध्यताले उडे कतार। बिहान बेलुका चामल किनेर खान नसक्नेलाई 28 करोडको राजस्व छलीको अभियोगमा 10 महिनादेखि नक्कु कारागारमा। इजरायलमा नेपाली श्रमिक पठाउन सुरु, माघ 5 गते 125 जना जाने। आज देशभर मौसम बदली, केही प्रदेशमा हिमपात र वर्षाको सम्भावना। तरलता सङ्कट माघभित्रै हट्ने, अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरको भनाई। गरिबबाट टाढा बन्दै ब्याङ्कको ऋण, गरिबको नामको सहुलियत ऋण धनीहरूलाई नै चयन। काठमाडौँ र ललितपुरका विद्यार्थी तथा किशोर किशोरीहरूलाई आजदेखि कोरोना भाइरस विरुद्धको फाइजर खोप दिइँदैछ। 12 देखि 18 वर्ष उमेर समूहलाई आजदेखि 1 हप्तासम्म फाइजर खोप लगाइनेछ। ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्वास्थ्य कार्यालय र स्थानीय तहको समन्वयनमा आजबाट 1 हप्तासम्म खोप कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु कुमार काफ्लेले स्थानीय तहको समन्वयनमा स्वास्थ्य कार्यालयले खोप अभियान चलाएको बताए। खोपहरू विभिन्न स्थानीय तहमा पठाइसकेको जानकारी दिँदै आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन आग्रह गरे। भक्तपुर जिल्लामा भने गत शुक्रबारदेखि नै खोप अभियान सञ्चालन भइरहेको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकामा किशोर किशोरीलाई खोप दिइँदैछ। रोजगारीका लागि भारत गएका नेपाली कोरोना संक्रमण त्रास बढेसँगै धमाधम घर फर्कन थालेका छन्। महोत्तरीमा भारतीय सीमा नाकाबाट घर फर्कनेको अहिले लर्को देखिन्छ। यसरी फर्कनेमा भारतको हरियाणा, पन्जाब, दिल्ली र मद्रासमा काम गर्न गएकाहरूको सङ्ख्या अत्याधिक रहेको छ। 10 गजा नेपाल भारत सीमा दुवैतिर सदन बस्ती भएको सीमा वरिपरि आउन जान अल्लो घर पल्लो घर आए जस्तै भए पनि कति सङ्ख्यामा मान्छे भित्रदैछन् यसको तथ्याङ्क राख्ने काम कठिन बनेको छ। सीमा क्षेत्रका गुजुमुजु बस्तीपिक्से दुवै तर्फका आउजाउ कच्ची सडक र गोरेटो बाटो जताततै छन्। सीमासम्म सार्वजनिक यातायातमै आउने यात्रु नेपालतर्फ प्रवेशको मुख्यद्वारमा सुरक्षाकर्मीले रोक्ने डरले चोर बाटो भएर पस्नेको सङ्ख्या निकै बढेको हलखोरीका पणिन्द्र रायले बताए। 2076 को अन्त्यतिर पनि भारतबाट यता पस्ने हुरुरु बढेपछि सङ्क्रमण वात्तै बढेको थियो। सङ्कटका बेला आफ्नो घर फर्कनेलाई रोक्ने कुरा त होइन, व्यवस्थित जाँचको पाँजो मिलाउनै पर्ने हो। जिल्लाभित्र रहेका प्रदेशका नाकाहरूमा व्यवस्थित स्वास्थ्य डेस्क सञ्चालन नगरिँदा अब सङ्क्रमणको डरलाग्दो अवस्था बन्न सक्ने मानिसहरूको चिन्ता छ। खुल्ला सीमा भएको हुँदा जताततैबाट ओहोर दोहोर गर्न सहज छ। यसलाई व्यवस्थित गर्न स्थानीय समुदाय र स्थानीय तहले अग्रसरता लिनुपर्ने सरकारवालाहरूको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयहरूका लागि 7 बुँदे सूचना जारी गरेको छ। पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको मन्त्रालयले यसबीचमा विद्यार्थीलाई अनिवार्य रूपमा खोप लगाउनु पर्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। विदा अवधिमा विद्यालयका प्राध्यापकहरूले स्थानीय तहमा रहेको स्वास्थ्य चौकीसँग सम्पर्क गरी 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई कोही पनि नछुट्ने गरी खोप लगाउने अभियानमा आवश्यक समन्वयन र सहजीकरण गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। 18 वर्षभन्दा
भन्दा माथिका विद्यार्थी र शिक्षक तथा कर्मचारीले पनि खोपका लागि स्थानीय तहमा रहेको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने मन्त्रालयको भनाइ छ। साथै विद्यार्थी लगायत सबै शैक्षिक संस्थामा जाँदा खोप कार्ड बोक्नुपर्ने भएको छ। माघ 7 गतेदेखि शिक्षण संस्थामा प्रवेश गर्ने सबैले खोप कार्ड अनिवार्य रूपमा साथमा राख्ने प्रतिबन्ध सम्बन्धित शिक्षण संस्थाले मिलाउने मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अर्को सूचना जारी नभएसम्म अभिभावक दिवस वा वार्षिक उत्सव जस्ता सार्वजनिक कार्यक्रम नगर्न पनि विद्यालयलाई मन्त्रालयले आग्रह गरेको छ। दरले संसदलाई स्वार्थ पूरा गर्ने थलो बनाएपछि कोरोना रोकथाम, नियन्त्रण तथा उपचार गर्ने कानुनी आधार अल्पत्र परेको छ। वीर अस्पताललाई युनिफाइड अस्पताल बनाउने विधेयक नै संसद रोकिएपछि संक्रमितको एकीकृत उपचार गर्ने काम प्रभावित बनेको छ। प्रतिनिधि सभा बैठक लगातार अवरुद्ध हुँदै आएको छ। संसदमा पेश भएका अत्यावश्यक विधेयक एमालेको निरन्तर अवरोधका कारण अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभाको पुस 18, 22 र 28 गते बोलाइएका बैठक विशेष कारणले स्थगित हुँदै आएको छ। राष्ट्रिय सभाको बैठक पनि सूचना टाँस गरेर 2 पटक स्थगित भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार देशभर पुष्टि भएका 1476 संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 876 अर्थात् 60% भन्दा बढी संक्रमित भएका छन्। संक्रमणको रेड जोनमा काठमाडौँ, भक्तपुर र ललितपुर देखिएका छन्। काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा मात्रै 299 जना बिरामी छन्। आइसियु र भेन्टिलेटरमा 35 जनाको उपचार भइरहेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक, संक्रमितको उपचार गर्ने स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी विधेयक र औषधि ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता मात्र भएका छन्। ती विधेयक अगाडि बढेका छैनन्। संक्रमितको संख्या दैनिक बढ्दै गए पनि केन्द्रीय अस्पताललाई यसअघि अध्यादेश मार्फत दिएको कानुनी आधार अहिले शून्य छ। अध्यादेश निष्क्रिय भएपछि दैनिक प्रशासन र संक्रमितको व्यवस्थापन गर्न मन्त्री परिषदबाट कोभिड-19 आदेश भएको छ। यसका आधारमा काम गरिरहेका छौँ, वीर अस्पतालका प्रमुख डाक्टर भूपेन्द्र बस्नेतले भने। कोरोना नियन्त्रण गर्न सरकारले केन्द्रीय अस्पतालको प्रस्ताव अगाडि सारेर वीरमा 500 भन्दा बढी संक्रमितको उपचार गर्ने अवधारणा अगाडि सारेको छ। संसदमा रोकिएको विधेयकमा यो अस्पतालले संक्रमितको दैनिक तथ्याङ्कका आधारमा भर्ना गरी उपचार गर्नुपर्ने, बिरामीको आकलन गरी स्वास्थ्य संस्थालाई तयारी अवस्थामा राख्न लगाउने, शैय्या खाली भएका स्वास्थ्य संस्थामा संक्रमित भर्नाका लागि आवश्यक समन्वयन गर्ने र निर्देशन दिन सक्ने अधिकार प्रस्ताव गरिएको छ। त्यस्तै जुनसुकै स्वास्थ्य संस्था कोभिड-19 अस्पतालका रूपमा सञ्चालन गर्न सक्ने आदेश पनि दिन सक्ने अधिकार विधेयकमा रहेको छ। तर विधेयक संसदमा रोकिएको छ। कोरोना रोकथाम र उपचार व्यवस्थित गर्न सरकारले 2078 जेठ 6 मा कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेश जारी गरेको थियो। तर बेलैमा प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अध्यादेश निष्क्रिय भएको छ। जुन अध्यादेशले कोरोना अस्पताल बनाएको थियो त्यही कानुन निष्क्रिय बन्दा समस्या भएको छ। अध्यादेश निष्क्रिय भएपछि संक्रमण बढेमा त्यसलाई नियन्त्रण गर्न अल्पकाल घोषणा गर्ने कानुनी आधार छैन। केन्द्रीय अस्पतालका लागि आवश्यक जनशक्ति व्यवस्थापन, कोरोना-19 युनिफाइड प्रादेशिक अस्पताल खोल्ने, अस्पतालको काम, कर्तव्य र अधिकार तथा सञ्चालन कार्यविधि तोक्ने सम्बन्धी व्यवस्था पनि विधेयकमा राखिएको छ। संक्रमितको उपचार र व्यवस्थित गर्ने कानुन शून्यता भएपछि अध्यादेशमै भएको व्यवस्था राखेर सरकारले कार्तिक 16 मा विधेयक संसदमा दर्ता गरेको थियो। यो विधेयक सांसदलाई वितरण गर्ने बाहेक कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। महत्त्वपूर्ण विधेयक संसदमै रोकिनु भनेको संसद कति प्रभावकारी छ भन्ने देखिन्छ। कानुन आयोगका पूर्व अध्यक्ष माधव नेपालले भने यस्ता विधेयक पारित गर्न जतिसुकै विवाद भए पनि दलहरू एकमत हुनुपर्ने उनको सुझाव छ। 1 महिनामा राष्ट्रिय सभाको 2वटा मात्रै बैठक बसेको छ। दुवै बैठकमा कोरोना नियन्त्रण, रोकथाम र उपचारको व्यवस्थापन गर्ने विधेयक अगाडि बढाउने कार्यसूचीमै चढेन। मङ्सिर 28 मा अध्यादेश पेश हुने र दलित आयोगको प्रतिवेदन पेश गर्ने बाहेक केही काम हुन सकेन। केही दिन यता बैठक मिति तोक्दै स्थगित हुँदै आएको छ। तर संसद अवरुद्ध गरे पनि उनै सांसदहरूले भत्ता भने स्वीकार गरिरहेका छन्। संसद बहिष्कार गरिरहेका छन् तर भत्ता स्वीकार गरिरहेका छन्। यसले देशको नीति बन्नुपर्ने मुख्य थलोमा कस्तो व्यथिति छ भन्ने कुरा स्पष्ट पार्दछ। जनताले नीति पाउनुपर्ने ठाउँ अवरुद्ध छ, तर त्यही जनताको करबाट सञ्चित भएको रकमबाट उनीहरूले तलब भत्ता लिइरहेका छन्। नैतिक हिसाबले पनि यो भन्दा ठुलो लाज मर्दो अरू केही हुन सक्दैन। आज पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा सरकारले सार्वजनिक बिदा घोषणा गरेन। हरेक सोमबार नियमित बस्दै आएको मन्त्री परिषद बैठक प्रधानमन्त्री शेरबहादुर देउवा होम आइसोलेसनमा भएका कारण हिजो बस्न सकेन, जसका कारण बिदा सम्बन्धी कुनै छलफल नै भएन। मन्त्रालय स्रोतका अनुसार गृहमन्त्री बालकृष्ण खाँडले पृथ्वी जयन्तीको अवसरमा बिदा दिने नदिने विषयमा प्रधानमन्त्रीसँग छलफल गर्न खोजेका थिए, तर देउवा होम आइसोलेसनमा भएका कारण सम्भव नभएको स्रोतले जनाएको छ। मन्त्रालयका उच्च अधिकारीले पृथ्वी जयन्ती भनेर नदिए पनि राष्ट्रिय एकता दिवस भनेर सार्वजनिक बिदा दिन सुझाव दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विभिन्न दल र नेताले पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिन सरकारसँग माग गरेका थिए।
पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने बताएका छन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले राष्ट्रको कृति र जनताको सुख बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन नसक्ने उल्लेख गरेका छन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गरिउन्, यसले राष्ट्रहित र जनसेवाको चरित्र धारण गरेको छैन भने यो निरर्थक साबित हुनेछ। उनले लेखेका छन्, सबैभन्दा उन्नत दाबी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्छ भने त्यस्तो तन्त्रको अभ्यासमा व्यर्थमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्नु विलम्ब गरिनु हुँदैन। प्रणाली केवल साधन हुने र साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएको उनको भनाइ छ। उनले देश पराईहरूको खेल मैदान बनिसकेकाले हरेक नेपालीले खतराको अनुभूति गरिरहेको उल्लेख गरेका छन्। राष्ट्रियताका आधारहरूमाथि नै प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा परेको अवस्थामा एकताको महत्त्व र पृथ्वीनारायण शाहका योगदान र दिव्य उपदेशको सान्दर्भिकता थप बढेको उनले उल्लेख गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहले देशको सामाजिक, आर्थिक एवं वैदेशिक नीति आज पनि उत्तिकै मननीय रहेको बताएकी छन्। भण्डारीले पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै भण्डारीको पृथ्वीनारायणका दूरदर्शी विचारहरूलाई आत्मसात गर्दै अगाडि बढ्न सके मुलुकको सामाजिक, आर्थिक रूपान्तरणमा योगदान पुग्न सक्ने विश्वास व्यक्त गरिन्। नेपाल राष्ट्रको भौगोलिक र भावनात्मक एकीकरणमा ठूलो योगदान गरेको तथ्य इतिहासमा अंकित रहेको शुभकामना सन्देशमा उल्लेख छ। देशभक्तिको भावनाले ओतप्रोत हाम्रा पूर्वजको गौरवपूर्ण योगदान र सचेत प्रयत्नका कारण नेपाल सदैव स्वाधीन र सार्वभौम राष्ट्रको रूपमा रहेको छ। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा तराई, पहाड र हिमालका नागरिकले नेपाल राष्ट्रको भौगोलिक र भावनात्मक एकीकरणमा ठूलो योगदान गरेको पनि तथ्यमा अंकित छ। जारी सन्देशमा भनिएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले भारतसँग वार्ता गर्न सरकारलाई आग्रह गरेका छन्। पृथ्वी जयन्तीका अवसरमा ट्विट गरेका गुरुङले भारतले लिपुलेकसम्म सडक बढाइरहेको विषयलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि लिपुलेकमाथि गरिएको दावा भनेका छन्। यस विषयमा नेपाल सरकारले भारतीय सरकारलाई कूटनीतिक नोट पठाएर तुरुन्त वार्ता समेत गर्न जरुरी रहेको उपसभापति गुरुङले लेखेका छन्। उनले थप लेखेका छन्, पृथ्वीनारायण शाहलाई सम्झौँ, पृथ्वीनारायण शाहप्रति सम्मान गरौँ, विदेशी अतिक्रमणबाट देशलाई जोगाउँ। बतास समूहले नारायणी दरबार संग्रहालयमा अवैध संरचना निर्माण गर्नुमा दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक समितिका कार्यकारी निर्देशक भेषराज दाहाल पनि दोषी भेटिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेल नेतृत्वको छानबिन समितिले सोमबार मन्त्री आर्यलाई बुझाएको प्रतिवेदनमा मिले महत्त्वमा ठेक्का सम्झौता भएको आशंका गरिएको छ। प्रतिवेदन अनुसार 6.34 आना जग्गा र त्यसमा बनेको घरमा क्याफेटेरिया सञ्चालनका लागि टेन्डर आह्वान गरेको थियो, तर बतास परिवारकै शेयर भएको 3वटा कम्पनीबीच प्रतिस्पर्धा गराएर ठेक्का लगाएको भन्दै छानबिन समितिले भनेको छ। ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलेमत्तो भएको हुन सक्ने देखिन्छ। ठेक्का लगाउँदा मन्त्रालयको स्वीकृत नलिनुका साथै समितिको निर्णय एवं अधिकारभन्दा बढी विषय समावेश गरेको कार्यकारी निर्देशक दाहालले सम्झौता गरेको पाइएको छानबिन समितिले बताएको छ। साथै बतास समूहले सम्झौताभन्दा करिब 14 रोपनी जमिनमा संरचना निर्माण गरेको पाइएको छ। पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचना निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनको जिम्मेवारी पूरा नगरेको छानबिन समितिको ठहर छ। नारायणी दरबार संग्रहालयभित्र बतास समूहले निर्माण गरेको संरचना अवैध भएको ठहर सहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले प्रतिवेदन बुझाएको छ। तर बतास समूहका अध्यक्ष आनन्दराज बतासले उक्त प्रतिवेदनको खण्डन गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छमा ऋषि धमलासँग कुरा गर्दै बतासले सरकारी निकायको प्रक्रिया पूरा गरेर आफूले सम्झौता गरेको स्पष्ट पारेका छन्। सोमबार सिंहदरबार नारायणी दरबार संग्रहालयभित्रको ठेक्का प्रक्रियाबारे छानबिन गर्न बसेको समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यलाई प्रतिवेदन बुझाउँदै संरचना अवैध भएको निष्कर्ष निकालिएको जानकारी थियो, तर बतासले आफ्नो तर्फबाट कुनै कमी कमजोरी नभएको जिकिर गरेका छन्। सरकारी समितिले एकतर्फी रूपमा प्रतिवेदन तयार पारेको भन्दै उनले आफूसँग कुनै पनि विषयमा नसोधिएको उनले बताए। बतास समूहलाई मन्त्री प्रेम आर्यले गलत भन्दैमा त्यो अन्तिम सत्य नहुने उनको भनाइ छ। राणा शासनमा जस्तो जसले जे भन्यो त्यही सत्य नहुने उनको तर्क छ। आफ्नो बी म्यानेजमेन्ट कम्पनीले सम्झौता र नियम विपरीत कुनै पनि काम गरेको भए कारबाही भोग्न तयार रहेको उनले बताए। गल्ती भए प्रमाणित गरेर कारबाही गरियोस् उनले भनेका छन्।
सरकारले थप 77 जनालाई नियुक्ति दिन सक्ने व्यवस्था सहित भूमि आयोग गठन आदेश 2078 लाई संशोधन गरेको छ। राष्ट्रिय भूमि आयोगको प्रस्तावमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यसअघि जिल्ला समितिमा 2 जना सदस्य नियुक्त गर्ने व्यवस्थालाई संशोधन गर्दै 3 जनालाई सरकारले नियुक्त गर्ने व्यवस्था गरेपछि हरेक जिल्लामा 1-1 नियुक्ति थपिने भएको छ। संशोधित व्यवस्था अनुसार भूमि आयोगको जिल्ला समितिमा अध्यक्ष सहित 4 जना हुनेछन्। यसअघि आयोगका अध्यक्ष, उपाध्यक्ष र सदस्य र जिल्ला समितिको अध्यक्षका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था संशोधन मार्फत हटाइएको छ। अब उनीहरूका लागि शैक्षिक योग्यता आवश्यक पर्ने छैन। नेपाल सरकारले नियुक्त गरेको कम्तीमा 3 जना विज्ञ भूमि व्यवस्थापन, कानुन र जग्गा नापजाँच क्षेत्रसँग सम्बन्धित 1 जना सदस्य गरेर 6 जना सदस्य नियुक्त गर्दा जिल्ला समितिमा नेपाल सरकारले 1 जना विज्ञ सहित 3 जना सदस्य नियुक्त गर्दा कम्तीमा स्नातक तह उत्तीर्ण गरी भूमि व्यवस्थापन, कानुन वा जग्गा नापजाँचको क्षेत्रमा कम्तीमा 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने व्यवस्था गरिएको छ। संशोधनमा जिल्ला समितिको अध्यक्ष पदका लागि भूमि अधिकार, भूमि व्यवस्थापन वा जग्गा नापजाँच गरेको क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको हुनुपर्ने, विज्ञ सदस्य बाहेकका अन्य सदस्य पदका लागि भूमि अधिकार, भूमि व्यवस्थापन तथा जग्गा नापजाँचको क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्ने, त्यस बाहेकका अन्य सदस्य पदका लागि भने कम्तीमा स्नातक तह उत्तीर्ण गरी भूमि अधिकार, भूमि व्यवस्थापन वा जग्गा नापजाँचको क्षेत्रमा कम्तीमा 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने व्यवस्था गरिएको छ। तर फेरि यो दफा प्रारम्भ हुँदाका बखत आयोगको अध्यक्ष, उपाध्यक्ष तथा सदस्य र जिल्ला समितिको अध्यक्ष तथा सदस्यको पदमा कार्यरत व्यक्तिको हकमा यो व्यवस्था लागू नहुने भनिएको छ। यस्तै आयोगका पूर्व अधिकारी भूमिहीन, दलित वा सुकुम्बासी भए पनि जग्गा लिन पाउने भएका छन्। राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 जारी हुँदा आयोगको अध्यक्ष, उपाध्यक्ष तथा सदस्य, जिल्ला समितिको अध्यक्ष तथा सदस्य वा आयोग वा जिल्ला समितिको काममा खटिएको कर्मचारी वा उसको परिवारले यस आदेश बमोजिमको जग्गा लिन नपाउने व्यवस्था थियो। यसलाई संशोधन गरिएको छ। संशोधित आदेशमा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि आयोगको अध्यक्ष, उपाध्यक्ष वा सदस्य पदमा नियुक्त भएको भूमिहीन, दलित वा भूमिहीन सुकुम्बासीले यस आदेश बमोजिम जग्गा लिन बाधा परेको मानिने छैन। नापी विभागले कर्मचारी नखटाए आयोगले करारमा नियुक्त गर्न सक्नेछ। आयोगका पदाधिकारीहरू पनि सुकुम्बासी भूमिहीन छन् भने जग्गा लिन पाउने व्यवस्था गरिएको छ। अध्यक्ष र उपाध्यक्ष तथा पदाधिकारीको शैक्षिक योग्यता नचाहिने भनिएको छ। यसले सबैलाई एउटा मात्रै प्रश्न खडा गर्दछ, आयोगलाई व्यवस्थित र योग्य आयोग बनाउनु भन्दा पनि आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाइदिन्छ। यो संशोधनले पनि केही हदसम्म त्यसैको झल्को दिन्छ। हरेक पटक सरकार परिवर्तन हुन्छ, अहिलेको सरकारले आफ्ना कार्यकर्ताहरू भर्ती गर्न खोज्छ। यसैले आयोगहरू भर्ती केन्द्र बन्दैछन् भन्न अप्ठ्यारो मान्नु पर्दैन। नेकपा एमाले कैलालीको अध्यक्षमा पार्टीका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट समर्थित उम्मेद्वार रतन थापा विजयी भएका छन्। सोमबार राति सार्वजनिक मत परिणाम अनुसार एमाले नेता भीम रावल पक्षका रणबहादुर चन्दलाई केवल 4 मतले पछि पार्दै थापा एमाले कैलालीको अध्यक्षमा दोहोरिएका हुन्। विजयी थापाले 278 मत ल्याउँदा पराजित चन्दले 283 मत पाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले बाहेकका दल वामपन्थी खोल ओढेर दक्षिणपन्थीको सेवामा समर्पित भएको बताएका छन्। एमाले सङ्खुवासभाको जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै ओलीले आफूलाई वामपन्थी भन्दै प्रतिक्रियावादीहरूको खेमामा रहेको दलहरूमा अलमल नगरेर पनि सबैलाई आग्रह गरेका छन्। देशमा परिवर्तन चाहने एकमात्र वामपन्थी पार्टी एमाले भएको उल्लेख गर्दै उनले भने, वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू अलमल नगर्नुहोस्, एमाले मात्रै परिवर्तन चाहने, देशमा उन्नति प्रगति चाहने, सामाजिक न्याय र समानता दिने पार्टी हो। वामपन्थी खोल ओढेर प्रतिक्रियावादी काम गर्ने, दक्षिणपन्थीको सेवामा समर्पित हुने, कम्युनिस्ट पार्टी फुटाउने, सरकार ढाल्ने र आफूलाई दक्षिणपन्थी खेमामा समाहित गर्ने तत्त्व र तिनका पार्टीमा नअल्मलिन आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले देश बनाउने अभिभारा एमालेको काँधमा रहे पनि त्यसलाई पूरा गर्न नदिन विभिन्न बाधा अवरोध भइरहेको बताए। सरकारले बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हडप्ने तथा हडप्ने प्रक्रियामा संलग्न विरुद्ध मुद्दा दायर गर्न रोकेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 वर्षको अनुसन्धानपछि तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयबाट पुनः सीआईबीमा फिर्ता पठाउन लगाएर सरकारले मुद्दा अगाडि बढाउन रोकेको हो। महान्यायाधिवक्ता खम्बहादुर खातीको निर्देशनमा सरकारी वकिलको कार्यालयले सीआईबीको प्रतिवेदन फिर्ता गरेको बुझिएको छ। मुद्दा दायर गरिसक्नुपर्ने हदम्यादको अघिल्लो दिन हिजो सरकारी वकिलको कार्यालय काठमाडौँले प्रतिवेदन सीआईबीलाई फिर्ता गरेकाले अब मुद्दा प्रक्रिया अगाडि बढाउन असहज भएको छ। राजनीतिक तथा आर्थिक स्वार्थका कारण सीआईबीको प्रतिवेदन रोकिएको भन्दै सरकारवाला तथा कानुनविदहरूले सरकारको आलोचना गरेका छन्। सीआईबीले 3 वर्षको अनुसन्धानपछि 300 जना विरुद्ध मुद्दा चलाउनुपर्ने निष्कर्षसहित मुद्दा प्रक्रिया अगाडि बढाउन खोजेको थियो। सीआईबी
सिआइबीको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूको नाम समेत रहेको बुझिएको छ। ललिता निवास जग्गा हिनामिनामा संलग्न राजनीतिक व्यक्तिहरू, सरकारी कर्मचारी, व्यापारी तथा बेचौलियाहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा विशेष अदालतमा विचाराधीन छ। जग्गा हडप्न, सरकारी कागजात गायब बनाउने, कागजात केरमेट गर्ने तथा विभिन्न समयमा गरिएको नीतिगत निर्णयको अपव्याख्या गर्ने काम भएको पनि सिआइबीको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निवास रहेको परिसरको हडपिएको जग्गाको न्यूनतम बजार मूल्य करिब 14 अर्ब रुपियाँ कायम गर्दै सिआइबीले उक्त रकमलाई बिगोको रूपमा राखेको छ। 3 वर्षमा 50 भन्दा बढी अधिकृत र विशेषज्ञ खटिएर तयार पारिएको प्रतिवेदनमा 91 वर्ष पुराना तथ्यलाई प्रमाणका रूपमा प्रस्तुत गरिएको थियो। सिआइबीको सो प्रकरणका मुख्य अभियुक्त मध्येका एक रामकुमारी सुवेदी र उनकी पत्नी माधवीलाई गत वर्ष पुस 7 गते पक्राउ गरेको थियो। मुलुकी अपराध संहिता 2074 अनुसार कृत्य मुद्दामा थाहा पाएको 2 वर्षभित्र मुद्दा चलाइसक्नुपर्छ। बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू थिए, पैसावालाहरू थिए, राजनीतिक नेताहरू जोडिएका थिए। त्यसकारण जे पनि गरे भयो। त्यही सरकारबाट पीडित बनेको एक गरिबको व्यथा। नक्कु कारागारमा थुनामा रहेका भाइ उमाशङ्करको रिहाइका लागि काठमाडौँ बाह्र गरिरहेका परवानीपुरका सन्तोष राय भरको मोबाइलमा आइतबार काठमाडौँबाट एउटा अनपेक्षित फोन आयो। वकिल र पत्रकारसँग हारुहार गरिरहेका उनले सुरुमा त भाइको रिहाइको पहलसँग सम्बन्धित कुनै कल होला भन्ने ठानेका थिए, तर फोन भने 6 महिनादेखि विदेश जान खोजिरहेका उनलाई कतारको भिसा लागेको जानकारी दिन काठमाडौँको एक मेन पावर कम्पनीका कर्मचारीले गरेका थिए। 10 महिनादेखि थुनिएको भाइको रिहाइका लागि भर्खर वकिल भेटेको थिए। सर्वोच्च अदालतमा मुद्दाको सुनवाई सुरु भएको थियो। म गएँ भने यो सबै रोकिन सक्छ भन्ने डर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतार उड्नुअघि मङ्गलबार सन्तोषले भने, तर नगई पनि भएन। भाइ छुट्ने नछुट्ने निदो छैन। 100 का दरले 60% को ब्याज बुझाउने गरी लिएको ऋण हरेक दिन बढिरहेको छ। केही उपाय नलागेर विदेश जाँदैछु। सन्तोषका भाइ उमाशङ्कर करिब 28 करोड रुपियाँ राजस्व झलीको अभियोगमा गत वर्षको फागुन 19 देखि नक्कु कारागारमा थुनिएका छन्। 12 को गैनहरी गाउँपालिकामा एलाइनी जग्गामा बनाइएको घरमा उमाशङ्करमाथि राजस्व अनुसन्धान विभागको प्रतिवेदनका आधारमा उच्च सरकारी वकिलको कार्यालयले पाटन उच्च अदालतमा 5 वर्ष कैद, 28 करोड जरिवाना र फैसला हुने समयसम्मको थप जरिवाना माग गर्दै मुद्दा चलाएको छ। साँझ बिहान समेत छाक टार्न समेत धौधौ हुने परिवारका उमाशङ्करलाई पाटन उच्च अदालतका न्यायाधीश द्वय अच्युत विष्ट र उपेन्द्र बहादुर बमले 75 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको जेथा जमानत वा बैंक जमानत धरौटी स्वरूप दिन नसकेमा थुनामा पठाउनु भनिदिएको आदेश बमोजिम उनी थुनामा छन्। 12बाट तारेक लिन काठमाडौँ आउँदा लाग्ने खर्च समेत ऋण गर्नुपर्ने अवस्थाका उमाशङ्करसँग 75 लाख रुपियाँ धरौटी वा बैंक जमानत राख्न सक्ने सामर्थ्य थिएन। उनलाई अदालतबाटै पक्रेर प्रहरीले सिधै नक्कु कारागार पठायो। त्यसै उनी त्यहीँ छन्। पहिलोपटक पुस 16 मा कान्तिपुरले उमाशङ्कर कसरी ठगको फन्दामा परेर जेल जान बाध्य पारिएका छन् भन्ने समाचार प्रकाशित भएपछि सन्तोषले भाइका लागि निशुल्क मुद्दा लडिदिने कानुन व्यवसाय भेटेका छन्। अधिवक्ता राधिका खतिवडाले सर्वोच्च अदालतमा उमाशङ्करको तर्फबाट साधारण तारिकमा छुटेर मुद्दा लड्न पाउनुपर्ने मागसहित निवेदन दिएकी छन्। न्यायाधीश ईश्वर खतिवडाले गत पुस 21 मा सुनवाई गरी पाटन उच्च अदालतलाई उमाशङ्करलाई चर्को धरौटी माग गरी तिर्न नसकेपछि थुनामा राख्ने गरी आदेश गर्नुको आधार कारण सहितको कैफियत प्रतिवेदन पेश गर्न आदेश दिएका छन्। अब उच्च अदालतबाट प्रतिवेदन प्राप्त भएपछि सर्वोच्च अदालतले थप सुनवाई गर्नेछ। काठमाडौँमा मोटरसाइकल रिपेयरिङ वर्कसपमा काम गरिरहेका जागिर लगाइदिने प्रलोभनमा नागरिकता लिएर उनकै औँठाछाप र हस्ताक्षर दुरुपयोग गरेर सर्लाहीका सरोज मिश्रले कम्पनी र बैंक खाता खोलेर राजस्व दुरुपयोग गरेका थिए। त्यसै कारणले उनीमाथि करोडौं राजस्व छलीको मुद्दा चलाइएको हो। एउटा सामान्य जागिरको लागि नागरिकताको प्रतिलिपि दिएकै आधारमा उनी अहिले अभियुक्त भएका छन्, नक्कु कारागारमा छन्। यो परिवारको सम्पूर्ण खुसी र सम्पूर्ण भविष्य सरकारले लुटेको छ। ललिता निवास प्रकरणमा विभिन्न प्रतिवेदनहरूले दोषी ठहर भएका व्यक्तिहरूको अनुसन्धान अगाडि बढेको छैन। बिहान बेलुका खान नपुग्ने गरिबमाथि सरकार कसरी लाग्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। अनि यो प्रश्न गर्न विवश हुन्छौँ कि न्याय कहाँ छ र न्याय कतिसम्म अन्धो हुन सक्छ। यो एउटा प्रतिनिधि घटना हो। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली श्रमिक पठाउन सुरु भएको छ। माघ 5 गते पहिलो पटक 125 जना नेपाली श्रमिक इजरायल जाने भएका छन्। सरकार मार्फत पहिलो पटक त्यहाँका दीर्घकालीन स्याहार केन्द्रमा केयर गिभरको तालिम गरेका सहायक कामदारहरू जाने तय भएको छ। सम्पूर्ण प्रक्रिया पूरा गरेर नेपालले उपलब्ध गराएका 1600 श्रमिक मध्येबाट इजरायलले 1175 जना श्रमिक छनौट गरेको थियो। तीमध्ये करिब 700 जनासँग करार सम्झौता भइसकेको छ। 134 जनाको भने भिसाको प्रक्रिया पनि पूरा
पुरा भएको वैदेशिक रोजगार विभागका निर्देशक एवं इजरायल शाखा प्रमुख डम्बर सुनवारले जानकारी दिए। श्रमिकसँग सम्झौता भइरहेको र सोमबार मात्रै थप 50 जनाको करार सम्झौता भएको छ। इजरायल जानेको सूचीमा 821 जना महिला र 354 जना पुरुष छन्। इजरायलले 70% महिला र 30% पुरुष लैजान लागेको हो। इजरायलसँग सम्झौता भएका र भिसाको प्रक्रिया पूरा गरेका 1 देखि 125 नम्बरसम्मका श्रमिकलाई हवाई टिकट खरिद गर्न वैदेशिक रोजगार विभागले आग्रह गरिसकेको छ। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश नम्बर 1 र 2 लगायत क्षेत्रमा बदली भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिक बदली रहनेछ। सुदूरपश्चिम कर्णाली र प्रदेश नम्बर 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। बुधबार प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी र लुम्बिनीका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुनेछ। हिमपात र वर्षाका कारण हुने चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। बैंकिङ प्रणालीमा देखिएको तरलताको समस्या माघभित्र समाधान हुने अर्थमन्त्री जनार्दन शर्माले आश्वासन दिएका छन्। काठमाडौँमा आयोजित बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको दोस्रो वार्षिक साधारण सभा मार्फत शर्माले उक्त आश्वासन दिएका हुन्। 2 वर्ष निसासिएर बसेकाले सबैले एकैपटक लगानी गर्न खोज्दा तरलतामा दबाव परेको हो। यसबीचमा ऋण पनि धेरै गयो, आयात पनि भयो। उनले भने तरलता दबावलाई कम गर्ने काम भइरहेको छ। माघभरिमा तरलता सङ्कट हट्छ। सरकारले पुँजीगत खर्च गर्न सक्दो कोसिस गरिरहेको उनले बताए। पुँजीगत खर्च कम छ भनेर चिन्ता नगर्नुस्, हामी गर्छौं। अहिलेसम्म पुँजीगत खर्च 9.2% भयो। चालु खर्च 38% भइरहेको छ। वित्तीय क्षेत्रमा 25.2%मा खर्च भएको छ। बैंकरले आन्तरिक निक्षेपमा मात्रै भर पर्नुभन्दा अब विदेशमा बस्ने नेपालीलाई समेत विदेशी मुद्रामा खाता खोल्नेतर्फ जोड दिन सुझाव दिए। कर्णालीमा प्रदेश सरकारले अघिल्लो वर्षदेखि किसानलाई आत्मनिर्भर बनाउन सहुलियत ऋण कार्यक्रम सञ्चालन गरिरहेको छ। जस अन्तर्गत व्यावसायिक किसानले बैंक तथा सहकारीबाट लिएको कृषि ऋणमा लाग्ने ब्याज सरकारले नै तिर्दै आएको छ। तर सहुलियत अर्थात् ब्याज तिर्न नपर्ने उक्त ऋण दुर्गमका किसानले पाउन सकेका छैनन्। दुर्गमका किसानको पहुँचमा यो कार्यक्रम छैन। प्रदेश सरकारले बैंक मार्फत व्यावसायिक किसानले लिने 1 करोड रुपियाँसम्मको ब्याज तिरिदिने गरेको छ। त्यस्तै विपन्न किसानले सहकारी संस्थाबाट लिने 5 लाखसम्मको ऋणमा लाग्ने ब्याज पनि प्रदेश सरकारले नै तिरिदिने नीति तयार भएको छ। यद्यपि हालसम्म हिमाली र दुर्गम जिल्लाका किसानले भने सहुलियतमा पाइने भनिएको ऋणमा आफूहरूको पहुँच पुग्न नसकेको गुनासो गरेका छन्। 1.5 वर्षको अवधिमा दुर्गमका 38 जना किसानले मात्र सहुलियतमा पाइने ऋण लिएका छन्। बाँकी किसानले प्रदेश सरकारले भनेअनुसार बैंक तथा सहकारीबाट सहुलियतको ऋण पाउन सकेका छैनन्। हिमाली जिल्ला मुगमा त हालसम्म 1 जना किसानले पनि सहुलियतको ऋण पाएका छैनन्। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार हुम्लामा 3, जुम्लामा 7, डोल्पामा 6 र कालीकोटका 19 जना किसानले मात्र सहुलियतको ऋण पाएका छन्। उनीहरूले बैंक मार्फत ऋण लिएका हुन्। कर्णाली प्रदेशले 2077 देखि सहुलियत ऋण कार्यक्रम सुरु गरेको थियो।